नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनासहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिंचि नारायण शंकरात्मने नमस्कार। बीएमएसडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम। आज मिति 2076 साल फाल्गुन 18 गते आइतबार, तदनुसार सन् 2020 मार्च 1 तारिख फाल्गुन शुक्ल पक्ष षष्ठी तिथि, कृत्तिका नक्षत्र, ऐन्द्र योग, ग्रहकरण आनन्द आदि योग में धूम योग। आज चंद्रमा मेष राशि में रहने हुँदा उत्तर और पूर्व को यात्रा अत्यंत फलदायी होने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौं राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरुका लागि आज व्यापारबाट अपार सफलता मिलेको अनुभूति हुनेछ। यात्रामा विभिन्न प्रकारका सकसको सामना पनि तपाईले गर्नुपर्ने देखिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा पनि क्रमशः सुधार भएको अनुभूति तपाईलाई हुने देखिन्छ। रगत सम्बन्धी केही विकार नदेखिएला भन्न सकिन्न। होस पुर्याउनु पर्ला। तपाईले ओम लक्ष्मी नारायणाभ्याम नमः अर्थात् विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने तपाईले आजको दिन अत्यन्त अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरुका लागि आज विशेष गरी तपाईले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरुमा विभिन्न प्रकारका बाधा व्यवधानहरु उत्पन्न भएको अनुभूति हुनेछ। सानो सानो समस्यालाई पनि तपाईले ठूलो रूपमा लिइदिनाले विभिन्न प्रकारका समस्याहरु चाहिँ यथावत रहिरहेको अनुभव पनि तपाईलाई हुनेछ, जसले गर्दाखेरि मानसिक बेचैन बढ्नेछ। लेनदेन कारोबारमा एकदम होस पुर्याउनु पर्ला। मान सम्मान भने राम्ररी बढ्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरुका लागि आज विशेष गरी साथीभाइहरुको राम्रो सहयोग तपाईलाई मिल्ने देखिन्छ। फस्न लागेका धन सम्पत्तिहरु पनि त्यसबाट चाहिँ जोगिनेछ, अर्थात् राम्रोसँग नै त्यसबाट चाहिँ उन्मुक्ति मिल्ने देखिन्छ। तपाईलाई आज पराक्रम यथेष्ट मात्रामा बढेको अनुभूति पनि तपाईलाई राम्रोसँग हुने देखिन्छ। नयाँ नयाँ कामकाजहरु गर्न मन लाग्नेछ। विभिन्न प्रकारका क्रियाकलापबाट चाहिँ उपलब्धि पनि हासिल गर्ने देखिन्छ। सन्तान पक्ष राम्रो रहेको छ। दाम्पत्य जीवन पनि राम्रो मानिन्छ आज। तर आफ्नो कर्मप्रति आफैले गर्दै गरेको कामप्रति चाहिँ त्यति सन्तुष्टि भने प्राप्त हुन केही गाह्रो देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरुका लागि आज तपाईका मित्रहरू प्रशस्त मात्रामा तपाईलाई सहयोग गर्न लालायित हुनेछन्। पराक्रम बढेर जानेछ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। तपाईलाई दाँतको समस्याले सुख दिने देखिन्छ। दाँतको समस्याले नपत्याउने तरिकाले चाहिँ तपाईलाई दुःख दिनेछ। त्यसको उपचार राम्रोसँग चाँडै नै गर्नुहोला। साथसाथै कसैको हातमा तपाईले आज केही पैसा दिनुहुन्छ भने त्यो फर्केर आउन अत्यन्त गाह्रो पर्नेछ। तसर्थ तपाईले आज देवीको स्तोत्र पाठ गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरुका लागि आज सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। साथसाथै शत्रुहरु प्रशस्त मात्रामा चाहिँ जुर्मुराइरहेका छन्, तर उनीहरुको अगाडि पनि तपाईं हिम्मतका साथ अगाडि बढिरहनाले महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। तपाईले विभिन्न प्रकारको चाहिँ भनौं क्षेत्रबाट अथवा विभिन्न प्रकारका व्यापार व्यवसायबाट पनि राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। विशेष गरी नशाको समस्या र दाँतको समस्याबाट भने चाहिँ जोगिनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरुका लागि आज तपाईमा एक प्रकारको जोश जाँगर बढेर गएको देखिन्छ। बोलीको विशेष प्रभाव परेको छ। खानपानमा एकदम होस पुर्याउनु पर्ला। पेटको समस्याले धेरै नै दुःख दिने देखिन्छ। आज भाग्यले राम्रै साथ दिएको छ, तर भाग्यलाई सही तरिकाले पहिचान गर्न सक्ने खुबीमा भने केही कमी देखिन्छ। अरूको लहै लहैमा लाग्नाले पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। अचानक विभिन्न प्रकारका समस्याहरू चाहिँ सिर्जना हुनेछन्। होस पुर्याउनु पर्नेछ र धैर्य धारण पनि गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरुका लागि आज विशेष गरी तपाईलाई जल सम्बन्धी भएको योग देखिन्छ। आगोबाट पनि केही धन सम्पत्ति नोक्सान नहोला भन्न सकिन्न। यात्राबाट राम्रो चाहिँ तपाईलाई फल मिल्नेछ। यात्रा सन्तोषजनक हुने देखिन्छ। आज विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज विशेष गरी तपाईमा पेटको अलिकति समस्या देखिन्छ। साथीभाइहरुको राम्रो साथ सहयोग प्राप्त हुनेछ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। पारिवारिक जमघटको पनि अत्यन्त राम्रो योग देखिन्छ। आज धर्मकर्म पनि मन जानेछ। साथसाथै विशेष केही अचल सम्पत्ति जोड्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। धनुराशि। धनुराशि हुनेहरुका लागि आज विशेष गरी पराक्रम तपाईमा यथेष्ट मात्रामा बढेर गएको अनुभूति हुनेछ। विभिन्न प्रकारको चाहिँ भनौं गुरुको कृपा मिलेको, कुलको कृपा मिलेको, माता पिताको आशीर्वाद प्राप्त भएर म स्थान प्राप्त गरेको भन्ने अनुभूति पनि तपाईलाई हुने देखिन्छ। आज विशेष गरी आफ्नो धर्म संस्कार संस्कृतिप्रति कटिबद्ध बनाउने पनि देखिन्छ। आज तपाईलाई मकर राशि। मकर राशि हुनेहरुका लागि आज विशेष गरी तपाईको आफ्नो एकोहोरोपनले गर्दाखेरि हुने आँटेका कामहरू बिग्रने छन्। अनावश्यक कष्ट पनि बेहोर्नु पर्ने देखिन्छ। अरूको चाहिँ दुःख आफूले वहन गर्नाले अनावश्यक झैझमेला पनि पर्ने देखिन्छ। अनावश्यक चासो, अनावश्यक चियो चर्चो गर्नाले तपाईको इज्जतमा पनि केही चाहिँ दाग लाग्ने देखिन्छ। आज तसर्थ यी सम्पूर्ण खराब कुराहरूलाई छोडिदिनुहोस् र मात्र तपाईले ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरुका लागि आज तपाईलाई भाग्यले राम्रो साथ दिएको छ। आफूले गरेका कामकाजहरुबाट राम्ररी सन्तुष्टि मिल्ने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। तपाईलाई आँखा सम्बन्धी केही समस्या नहोला भन्न सकिन्न। पराक्रम पनि प्रशस्त मात्रामा बढेर गएको अनुभूति हुने देखिन्छ। आज अन्तिम मीन राशि। मीन राशि हुनेहरुका लागि आज आपसी झैझमेलाले गर्दा अनावश्यक चाहिँ भनौं झैझमेलाले गर्दाखेरि अनावश्यक खर्च बढ्ने देखिन्छ। विश्वासमा पनि केही कमी आउनेछ, जसबाट तपाईलाई विशेष उपलब्धि मिल्दै गइरहेको छ, उपलब्धि हुँदै गइरहेको छ। तिनीहरुप्रतिको विश्वास गुम्नाले पनि तपाईलाई पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईले आज कुलदेवी देवताको पूजा उपासना गर्नुहोस् अनि मात्र दिन सफल बन्ने देखिन्छ। यहाँहरुलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै विशेष सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ र आफ्नो जन्म कुण्डली सम्बन्धी विशेष जिज्ञासा केही छ भने पनि प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरुको आजको दिन अत्यन्त कल्याणमय बनोस्। नमस्कार।